गोर्खा जनमुक्ति मोर्चा विनय खेमा द्वारा जनहित को निम्ति चुनावी घोषणा पत्र 2021 हाम्रो घर आफ्नै भर गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अन्तर्गत सब अर्डिनेट सेलेक्सन बोर्ड गठन गरिनेछ। जीटीए अधीनस्थ विभिन्न विभागहरूमा कार्यरत अस्थायी कर्मचारीहरूलाई स्थायीकरण गरिनेछ। जीटीए अधीनस्थ विभिन्न विभागहरूमा कार्यरत कन्टिन्जेन्ट म्यानुअलका असुरक्षित कर्मचारीहरूलाई ठेक्का कर्मचारी वर्गमा अन्तर्भुक्तिको निम्ति पहल गरिनेछ। दीर्घकालदेखि थाँतीमा रहेका सरकारी एवं जीटीएका कार्यहरूमा रिक्त पदहरूमा बहाली प्रक्रिया सुरु गरिनेछ, साथै मरणोप्रान्त नियुक्ति मामिलाका प्रक्रिया सुरु गरिनेछ। दार्जिलिङ पहाडी क्षेत्रमा कार्यरत विद्युत विभागका कर्मचारीहरूको निम्ति भारतको सर्वोच्च न्यायालयद्वारा जारी गरेको आदेशलाई पालन गर्दै वेतनको बढोत्तरी गराइनेछ, साथै पहाडी क्षेत्रको भौगोलिक परिस्थितिलाई मध्यनजरमा राख्दै विद्युत कर्मचारीहरूलाई सरकार अनि विद्युत विभागले भारतका अन्य राज्यहरूका पार्वतीय क्षेत्रहरूमा कार्यरत विद्युत कर्मचारीहरू सरह सहुलियत प्रदान गर्नको निम्ति सिफारिस गरिनेछ। जीटीए क्षेत्रका आइसिडिएस अनि आशा कर्मीहरूको पदोन्नति अनि उचित वेतन बढोत्तरीको व्यवस्था गरिनेछ।